नमस्ते। आज चाहिँ हामी फर्सीको फुलको पकौडा बनाउन सिकौँ है त। पकौडा बनाउन फर्सीको फुल टिप्दैछु। हेर्नुहोस् त कस्तो राम्रो छ फर्सीको फुल। यहाँ चाहिँ म फर्सीको फुल केलाउँदैछु। यसलाई राम्रोसँग धुने। पकौडा बनाउन चाहिने सामग्रीहरू: बेसन, चामलको पिठो, मसलाहरू, लसुन अदुवाको पेस्ट। अब सबै सामग्रीहरू बेसनमा मिसाएर एउटा घोल तयार पारौँ। चामलको पिठो यो चाहिँ स्वादअनुसार नुन राखौँ, ठुलो खुर्सानी, बेसार, जिराको धुलो, लसुन अदुवाको पेस्ट। यो चाहिँ फुड कलर हो, यो राखिरहन जरुरी छैन, मैले चाहिँ राखेको छु, आफ्नो इच्छाअनुसार राख्ने। अब आवश्यकता अनुसार पानी हालेर एउटा घोल तयार पार्दैछु म। आवश्यकता अनुसार पानी थोरै थोरै राख्दै जाने, घोल्दै जाने। अब भने यो पर्फेक्ट घोल तयार भयो पकौडा बनाउनलाई। अब कराई बसाएर तेल तताउँ। अब कराईमा तेल राखेर पकौडा तार्न सुरु गरौँ। अब यो फर्सीको फुललाई घोलमा चोपेर तार्ने। यसलाई गोल्डन ब्राउन हुन्जेलसम्म पकाइराखौँ अनि निकालेर सर्भ गर्न तयारी हुन्छ। तातो तातो पकौडा खानलाई तयारी भयो। अब बसेर खाऊँ।